निर्वाचन आयोगद्वारा उम्मेद्वारहरूलाई चुनाव चिन्ह प्रदान 8000 उम्मेद्वारले लिए उम्मेदवारी फिर्ता निर्वाचन चिन्ह पाएसँगै उम्मेद्वारहरू जनताको घर दैलोमा केन्द्रित मतदाता रिजाउन दलहरूको तछाड मछाड सुरु प्रलोभनमा पारेरै निर्वाचन जित्ने प्रवृत्ति मौलाउँदै निर्वाचन आयोग अनुगमनमा चुकेको विश्लेषकको भनाई एमाले राजवादीहरूसँग गठबन्धन गरिरहेको काङ्ग्रेसको आरोप सत्तामा हुँदा विकासका योजनाहरू अलपत्र बनाएको जिकिर चुनावमा गठबन्धनलाई धुलो चटाउने ओलीको ठोकुवा आर्थिक मन्दीको सामना गरिरहेको श्रीलङ्कामा राजनीतिक सङ्कट चुलिदो राजापाक्सेलाई प्रधानमन्त्रीबाट हटाउन राष्ट्रपति सहमत जनप्रदर्शन भने अझै रोकिएन र वर्षाका कारण नेपाल र जिम्बाब्वे बीचको पहिलो एकदिवसीय खेल स्थगित खेल पुनः भोलि हुने क्यानको भनाई अब समाचार विस्तारमा निर्वाचन आयोगले स्थानीय तह निर्वाचनमा करिब 8000 उम्मेद्वारहरूले आफ्नो उम्मेदवारी फिर्ता लिएको जनाएको छ निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले करिब 1,53,000 उम्मेदवारी परेकोमा करिब 8000ले फिर्ता लिएको जानकारी दिनुभएको हो उहाँले उम्मेदवारहरूलाई निर्वाचन चिन्ह प्रदान गरिएको पनि जानकारी दिनुभयो दलको आधिकारिक उम्मेदवारले दलकै निर्वाचन चिन्ह पाउँदा स्वतन्त्र वा बागी उम्मेदवारहरूले भने आयोगले यसअघि तय गरेको 40 प्रकारका चिन्ह मध्येबाट निर्वाचन चिन्ह प्रदान गरिएको छ चुनाव चिन्ह आज वितरण हुन्छ आज बेलुका 5 बजेसम्म चुनाव चिन्ह वितरण हुन्छ सम्बन्धित दलहरूलाई दलकै चुनाव चिन्ह दिइन्छ भने स्वतन्त्रलाई स्वतन्त्रको निर्वाचन चिन्हको समूह छ त्यसबाट स्वतन्त्रहरूलाई निर्वाचन चिन्ह दिइन्छ चर्चामा रहेको भरतपुर महानगरपालिकाको प्रमुख पदमा स्वतन्त्र उम्मेद्वार बन्नुभएका जगन्नाथ पौडेलले भुइँकटहर निर्वाचन चिन्ह पाउनु भएको छ यस्तै काठमाडौँ महानगरपालिकाको प्रमुख पदमा स्वतन्त्र तर्फबाट उम्मेद्वार बालेन्द्र शाह उर्फ बालेनलाई निर्वाचन चिन्ह लौरो प्रदान गरिएको छ निर्वाचन चिन्ह पाएसँगै उम्मेद्वारहरू जनताको घर दैलोमा केन्द्रित बनेका छन् निर्वाचन चिन्ह प्राप्त गरेसँगै उम्मेद्वारहरूलाई निर्वाचन प्रचार प्रसारको बाटो खुलेको छ मतदाता रिजाउन प्रलोभनमा पार्न उम्मेद्वारहरूको तछाड मछाड नै हुने गर्दछ विडम्बना पछिल्लो समय मतदातालाई प्रलोभनमा पारेरै निर्वाचन जित्ने प्रवृत्ति हावी भएको छ एक रिपोर्ट पहिलो चुनावमा मेरो खर्च 80,000 रुपियाँ थियो दोस्रो चुनावमा 3 करोड र लास्ट चुनावमा 6 करोड ल भन्नुस् त तपाईहरु कोही चुनाव लड्न चाहनुहुन्छ मेरो क्षेत्रबाट नेपाली कांग्रेसका नेता शशाङ्क कोइरालाको यो अभिव्यक्तिले धेरैलाई झस्कायो निर्वाचन आयोगले हतार प्रष्टीकरण नै माग्यो कारण कोइरालाले 2074 सालको प्रतिनिधि सभाको निर्वाचनमा 6 करोड खर्च गरेको खुलासा गरे आयोगमा खर्च विवरण बुझाउँदा 21,75,000 खर्च विवरण बुझाएका थिए जबकि त्यो बेला उम्मेद्वारले 25 लाख मात्र खर्च गर्न पाउने उल्लेख थियो समग्रमा कोइराला एक प्रतिनिधि पात्र मात्र हुन् तितो यथार्थ यही हो राजनैतिक दलहरूले यस्ता खर्च रेकर्डमा राख्दैनन् तर अहिले चुनाव प्रचार प्रसारमा नेता कार्यकर्ताका लागि गाडी होइन गाडीहरू प्रयोग गर्छन् मोटरसाइकलको लर्को नै लगाउन थालेका छन् शहरदेखि गाउँमा मतदाता ओसार्नेदेखि ठाउँ-ठाउँमा मतदाता रिझाउन गरिने भोज भतेर्ने चुनाव जित्ने आधारको रूपमा विकास हुँदै गएको छ खाली आफूले के पाए के पाइन भन्ने आधारमा उनीहरू जजमेन्ट गर्छन् जहाँबाट केही कुरा पाएका छन् त्यो यथावत रहन्छ जहाँबाट केही पनि कुरा पाएका छैनन् तिनीहरू विस्थापित हुने आसन्न निर्वाचनका लागि अहिले हरेक दलका नेता कार्यकर्ताहरू आफ्नो पार्टीको उम्मेद्वारका लागि भोट माग्न जनताको घर दैलो अभियानमा होमिएका छन् चुनावी परिणाम आफ्नो पक्षमा पार्न राजनैतिक दलहरूको दौडधुप र कसरत स्वाभाविक भए पनि आजभोलि यो दौडधुप र कसरत हरेक उम्मेद्वारका लागि महँगो हुँदै गएको छ चुनाव ताका सबैभन्दा महत्त्वपूर्ण उम्मेद्वारको क्षमता योग्यता योजना जस्ता विषयहरू गौण हुँदै गएका छन् यति सानो उसमा सीमित छन् कि त्यसले गर्दाखेरि नै यो सबै एउटा अवसरहरू जुन हुन सक्थ्यो जुन सम्भावनाहरू थियो सम्भावनालाई बढाउने होइन रोक्ने सीमित गर्ने अभ्यासमा पार्टीहरू भएको जस्तो लाग्छ मतदातासँग त्यो अर्थै छैन कस्तो खालको मेयर चाहिन्छ भनेर मतलबै छैन नि
त्यो पार्टीको नेताको खल्तीबाट को आफूलाई अनुकूल हुन्छ त्यसलाई दिने हो। अलिकति हेरिदिने यो राख्यो भने चुनाव जित्ने हो कि भनेर। अब भाग्यले चुनाव जित्ने बाहेक म अहिले देख्दिनँ। निर्वाचनको परिणाम आएसँगै हार्ने उम्मेद्वारले जित्नेलाई पैसा बाँडेर चुनाव जितेको आरोप प्रत्यारोप नै चल्ने गर्छ। भलै आरोपलाई सत्य साबित गर्ने ठोस प्रमाण हुँदैन, तर यो असत्य भने पक्कै होइन। निर्वाचनमा चुनाव प्रचार प्रसार सामग्रीपछि अत्याधिक खर्च हुने क्षेत्र भोज भतेर हो भन्दा फरक नपर्ला। यसतर्फ आम मतदाता साथै नियमनकारी निकायको ध्यानाकर्षण हुन जरुरी छ। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। जति जति निर्वाचन मिति नजिकिँदैछ चुनावी सरगर्मी थप बढ्दो छ। उम्मेद्वारहरूको अन्तिम नामावली सार्वजनिक भएसँगै निर्वाचनको माहौल थप तातिएको छ। दलहरूले महानगरलाई प्रतिष्ठाको विषय बनाएपछि यति बेला सिङ्गो देशका ध्यान 6 महानगरमा केन्द्रित देखिन्छ। एक रिपोर्ट। शनिबार उम्मेद्वारहरूले आआफ्नो चुनाव चिन्ह पाएका छन्। यससँगै उम्मेद्वारहरू चुनावी प्रचारका लागि नागरिकको घर दैलोमा केन्द्रित बनेका छन्। सबै स्थानीय तह उत्तिकै महत्त्वपूर्ण भए पनि 6वटा महानगरपालिकालाई दलहरूले प्रतिष्ठाको विषय बनाएको पाइन्छ। आफ्नै उम्मेद्वार विरुद्ध बाँकी उम्मेद्वार उठेपछि दबावमा रहेका गठबन्धनका लागि महानगरको जित थप सकसपूर्ण छ भने एमाले भित्र केही महानगरमा विवादित उम्मेद्वार त कतै असन्तुष्ट कार्यकर्ताको प्रभाव मतदानसम्मै पर्ने डर कायमै छ। काठमाडौँ महानगरमा एमालेबाट मेयरमा केशव स्थापित सुरुदेखि नै विवादित छन्। स्थापितको प्रतिस्पर्धामा कांग्रेस नेत्री सृजना सिंह छिन्। स्थापित यसअघि काठमाडौँ महानगरको मेयर भइसकेका छन् भने सृजना कांग्रेस नेता प्रकाशमान सिंहकी श्रीमती हुन्। सिंह र स्थापित दुवै हेभी वेट उम्मेद्वार हुन्। एमालेबाट उपमेयर चिट्ठा पाएकी सुनिता डंगोल पनि पछिल्लो समय आफ्नो अभिव्यक्तिका कारण आलोचित छन्। स्वतन्त्र उम्मेद्वार बालेन शाह र विवेकशील साझाका उम्मेद्वार समीक्षा बास्कोटा पनि चर्चासँगै जनताले पत्याउने विश्वासमा देखिन्छन्। र आज काठमाडौँवासीले परिवर्तन खोज्नु भएको छ। तपाईँ आफ्नो घरको एउटा सामान बिग्रियो भने एकचोटि मर्मत गर्नुहुन्छ, दुईचोटि मर्मत गर्नुहुन्छ, तीनचोटि मर्मत गर्दा त्यसले तपाईको अरू क्षति नहोस् भनेर सामान परिवर्तन गर्नुहुन्छ। अब तपाईँ यो महानगरमा लगेर हाल्नुहोस् त। अब काठमाडौँको मेयरमा उहाँहरूले मत परिवर्तन गरेर सम्भावना बोकेका यो राजनीति नै सफा गर्छु भनेर आएका युवालाई पत्ताउने कि नपत्ताउने। चर्चाको केन्द्रमा रहेको भरतपुर महानगरपालिकाको मेयरका लागि गठबन्धनबाट निवर्तमान मेयर रेणु दाहाल, प्रमुख प्रतिपक्षी एमालेबाट विजय सुवेदी र स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेल बीच प्रतिस्पर्धा हुनेछ। कांग्रेस नेता तथा पूर्व सांसद जगन्नाथ पौडेल उम्मेद्वारी फिर्ता नलिएपछि भरतपुर महानगर गठबन्धनका लागि थप पेचिलो बनेको छ। अनि हँसिया हतौडामा भोट हाल भनेर भन्ने त्यो व्यवस्था अहिलेको नेपाली कांग्रेस सरकारमा छैन। हामीले यसको बौद्धिक बहस पनि हामी गर्न सक्छौँ। गठबन्धनको कुरा पनि आएको छ। गठबन्धन गरेर चाहिँ यदि लोकतन्त्रलाई क्षति पुग्छ भने त्यो के को लागि गठबन्धन? गठबन्धनले यदि जनताका इच्छा र आकांक्षाहरू कुण्ठित हुन्छन् भने त्यस्तो गठबन्धन हामीलाई किन आवश्यक छ? गठबन्धनका कारणले पार्टीका बीचको अन्तर्द्वन्द्व बढ्दै जान्छ भने त्यस्तो गठबन्धन किन? गण्डकी प्रदेशको मुकाम पोखरा महानगरपालिकामा एमालेबाट कृष्ण थापा चुनावी मैदानमा छन्। एमाले सचिवालय बैठकले यसअघि मेयरमा एमाले नेता दीपक पौडेलको नाम टुङ्गो लगाए लगत्तै सिक्रेटोरी गरेको भिडियो सार्वजनिक भएपछि थापालाई मेयरको चिट्ठा पर्यो। सत्ता गठबन्धनको तर्फबाट नेकपा एकीकृत समाजवादीका धनराज आचार्य उम्मेद्वार छन्। कांग्रेस नेता विमल बहादुर कार्कीले मनोनयन फिर्ता नलिएपछि पोखरामा पनि त्रिपक्षीय भिडन्त हुने देखिन्छ। एमालेको गढ मान्ने पोखरा महानगरमा गठबन्धनबाट बागी उम्मेद्वार कायमै रहेपछि यहाँको निर्वाचन पनि रोचक बन्ने निश्चित छ। हाम्रो गौरवशाली पार्टीको सर्दै पार्टी अध्यक्ष केपी शर्मा ओली एक खालको तपाईँले देखिरहनु भएको जुझिरहनु भएको आज देशभरि उहाँको कस्तो क्रेज छ, हाम्रो पार्टीको क्रेज छ। हाम्रो पार्टीमा हजारौं चाहिँ विभिन्न पार्टीका नेता कार्यकर्ताहरू आइरहनु भएको छ। त्यसो भएको हुनाले अब यो गठबन्धन आफैमा अलमलिएको चाहिँ शक्ति हो।
हामी भनेको चाहिँ एउटा चाहिँ अगाडि लगाउने शक्ति हो। तसर्थ यो गठबन्धन सजिलै चाहिँ परास्त चाहिँ हामी गर्छौँ भन्ने हाम्रो भनाइ छ। वीरगञ्ज महानगरपालिकामा यस अघिका मेयर एमालेबाट विजय सोरावगी र गठबन्धनबाट राजेश मान सिंह मुख्य प्रतिस्पर्धी छन्। एमाले र लोसपाको गठबन्धन र सत्ता गठबन्धन बीच भिडन्त हुँदैछ। विराटनगर महानगरमा एमालेबाट सागर थापा र गठबन्धनबाट नागेश कोइराला मेयरको प्रतिस्पर्धामा छन्। ललितपुरमा एमालेबाट मेयरमा हरिकृष्ण व्यञ्जनकार र सत्ता गठबन्धनबाट कांग्रेसका चिरीबाबु महर्जन प्रतिस्पर्धामा छन्। 6वटा महानगरपालिकामा साना ठूला सबै राजनीतिक दल तथा उम्मेद्वारको दृष्टि छ। समग्रमा यस पटक महानगरमा सत्ता गठबन्धन र प्रतिपक्षी एमाले बीच नै मुख्य प्रतिस्पर्धा हुने देखिन्छ। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। अब बाँकी समाचार। 5 दलीय सत्ता गठबन्धन र नेकपा एमालेको चर्चाले स्थान पाएको स्थानीय तह निर्वाचनमा राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपा समिति स्थापित हुन खोजिरहेको छ, तर उसका लागि आफ्नै मुद्दा घातक सिद्ध बनिरहेको छ। एक रिपोर्ट। 2062-63 को जनआन्दोलनपछि राष्ट्रस्थ चाहने जनमतलाई कुनै स्थान दिइएको थिएन। राजा चाहने टाँटाबाटाहरू पनि गणतन्त्रवादीबाट हेपिएका थिए। अझ भनौँ हेपिने डरकै कारण मात्र मौन समर्थनमा थिए। तर बितेको 1.5 दशक यता एकलौटी देश भोग चलन गरिरहेका ओली, प्रचण्ड र देउबा जस्ता नेताहरूकै व्यवहारका कारण त्यस्तो जनमतको आधार बढ्दै गएको मात्रै छैन, राजेन्द्र लिङ्गदेनसम्म आइपुग्दा एकीकृत भएर डर देखाउन खोजिरहेको छ। अहिले गणतन्त्रवादीहरूलाई निद्रामा पनि झस्काउने कुनै शक्ति छ भने त्यो लिङ्गदेन नेतृत्वको राप्रपा नै हो। असम्भव नै मानिए पनि राजा फर्काउने लिङ्गदेनको उद्देश्यले गणतन्त्रमा खाइपाए आएकाहरूको निद हराम भएको छ। तथापि लिङ्गदेन आफैलाई नेपाली राजनीतिमा स्थापित हुनु सबैभन्दा बढी चुनौतीपूर्ण छ र यसका लागि यही स्थानीय तहको निर्वाचनलाई लिङ्गदेनले आधारशिला बनाउन खोजिरहेका छन्। भ्रष्टाचार नगर्ने मान्छे त हुँदै हुँदैन नि, नखाने मान्छे त हुँदै हुँदैन नि, त्यस्तो पनि नेता हुन्छ र नेता भएपछि त खान्छ नि, चोर्छ नि भन्ने जो मानसिकता बनेको छ मात्रै होइन, चोर्नुपर्छ भन्ने जुन मानसिकता बसेको छ त्यसको अन्त्य गर्न चाहन्छौँ र जसलाई हामीले चाहिँ नि सबभन्दा पहिलो प्राथमिकता दिएको छौँ र हामीले भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सर मानेर काम गर्छौँ भनेर सङ्कल्प गरेका छौँ। हाम्रो उम्मेदवारहरूले भ्रष्टाचारको विरुद्ध सङ्कल्प गरेर मात्रै दरखास्त दिन गएका छन्। भ्रष्टाचार गरेर खानु आमाको रगत खानु समान हो। लिङ्गदेनका लागि अहिले यो प्रण फलिफाप सिद्ध बन्दैछ, किनकि भ्रष्टाचार विरोधी यही सङ्कल्पलाई प्रमुख अस्त्र बनाएर राप्रपाका हरेक उम्मेद्वार चुनावमा होमिएका छन्, जसलाई पत्याएर जनताले लोभ लाग्दो समर्थन पनि दिएका छन्। आमसभादेखि सामाजिक सञ्जालसम्म राप्रपाले शक्ति देखाउने काम गरेको छ। विगतमा निर्वाचित झापाको हल्दीबारी र कसन कौवल जस्ता स्थानीय तहका केही सफलतालाई रोल मोडल बनाएर लिङ्गदेनले आगामी निर्वाचनमा आफूलाई थप विस्तार गर्ने नीति अघि बढाएका छन्। अहिले पनि कचन कौवल हल्दीबारी भन्ने गाउँपालिकाहरूमा 12 कक्षासम्म निःशुल्क छ, चुनाव जितेको छ होइन। अहिले चाहिँ त्यो गाउँका कुनै पनि वार्डहरू कालो पत्रे सडकले नछोएको छैन, तर जबकि 5 वर्ष अगाडि त्यहाँका मानिसहरूले कालो पत्रे सडक कस्तो हुन्छ भनेर हेर्नको लागि कि बिर्तामोड भन्ने सहर आउनु पर्थ्यो कि बिहार जानु पर्थ्यो। राजालाई गाली गरेर, पञ्चायतलाई गाली गरेर अनि राप्रपालाई प्रतिगामी पुनरुत्थानवादी भनेर चुनाव जित्ने, देशमा चाहिँ ठुलो पार्टी बन्ने अब त्यो समय गयो। राप्रपामा जुन खालको लहर लिङ्गदेनले ल्याएका छन् त्यो विगतमा सायदै थियो, तर सानो लोभकै कारण विचार सिद्धान्त नमिल्नेसँग गरिएको तालमेल उनका लागि घातक बन्न सक्छ। स्थानीय तहको निर्वाचनमा राप्रपाले चितवनमा एमालेसँग चुनावी तालमेल गरेको छ। 5 दलीय गठबन्धन एक भएर एमाले विरुद्ध उभिएका बेला राप्रपा एमालेसँग मिल्न गएपछि सत्ता गठबन्धनमा आबद्ध दलहरूले खिसी ट्याउरी गरिरहेका छन्। हेर्नुहोस् कस्ता तत्त्वसँग ओली आज हात मिलाउन गएका छन्। सारा चाहिँ यो चाहिँ पुरातनपन्थी राजावादी प्रतिक्रियावादी भ्रष्टाचारीहरूसँग गठबन्धन गरिरहेको छ ओलीले, यो एमालेले। उसको गठबन्धन र हाम्रो गठबन्धनको तपाईहरु सबै प्रष्ट तुलना गर्न सक्नुहुन्छ। लिङ्गदेनको मूल मुद्दा यो व्यवस्थामाथि हो। देशलाई 2 दशक पछाडि धकेल्न उनी अझै राष्ट्रस्था पुनः स्थापनाको मुद्दालाई सिरोपर गरिरहेका छन्, जबकि विपक्षीहरू यसलाई पुरातनवादी र प्रतिगामीको नाम दिएर निरन्तर विरोधमा छन्। फलत नेतृत्वमा आएपछि उभार ल्याएका लिङ्गदेनलाई उत्साह नै नभएको राजा फर्काउने मुद्दा नै घातक हुने देखिन्छ।
यो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजावादीहरूसँग गठबन्धन गरिरहेको आरोप लगाउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै वरिष्ठ नेता पौडेलले ओलीले पुरातनपन्थी र भ्रष्टाचारहरूसँग गठबन्धन गरिरहेको आरोप लगाउनु भएको हो। उहाँले विकासको नाममा नेकपा एमालेका कार्यकर्ताहरूले केन्द्रबाट बजेट लगेर आफै उपभोक्ता आफै ठेकेदार बन्ने गरेको र बजेट सबै खल्तीमा हालेको आरोप समेत लगाउनु भयो। उहाँले नेकपा एमाले विकासका योजनाहरू अलपत्र बनाएको पनि बताउनु भयो। एमालेका पार्टीका कार्यकर्ताले गाउँबाट केन्द्रबाट बजेट लाने, आफै उपभोक्ता बन्ने, आफै ठेकेदार बन्ने, बजेट सबै खल्तीमा हाल्ने, विकासको योजना अलपत्र पार्ने काम गरेका छन्। वरिष्ठ नेता पौडेलले गठबन्धनले गरेको अहिलेको राजनीति र विकास रणनीति सही ढङ्गमा अघि बढिरहेको पनि जिकिर गर्नुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि यो समाचारमा स्वागत छ। अब बाँकी समाचार। सत्ता गठबन्धनको काठमाडौँ महानगरपालिकाको मेयरको उम्मेद्वार सिर्जना सिंहले आफू विजय भएमा भ्रष्टाचार मुक्त महानगर बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आज नेपाली काङ्ग्रेस निकट बुद्धिजीवी पेसाकर्मी परिचालक समिति काठमाडौँले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै सिंहले आफू मेयरमा विजयी भएमा काठमाडौँ महानगरलाई भ्रष्टाचारको दुर्गन्धबाट मुक्त गराउने बताउनु भएको हो। उहाँले डिजिटल प्रविधि अपनाएर घरैबाट जनताले सेवा लिने व्यवस्था गर्न पनि आफू लागि पर्ने बताउनु भयो। सिंहले सबै महिलाहरूको भावनालाई कदर गरेर अघि बढ्ने योजना पनि सुनाउनु भयो। अपनाएर सबैलाई सकेसम्म घरबाट नै सुविधा कामहरू गर्न सक्ने मेरो पालोमा म गर्नेछु र म आफू जितेर गएपछि म तुरुन्तै नै म सुरु गर्नेछु भनेर पनि म यहाँलाई भन्न चाहन्छु। सिंहले आफूलाई नेपाली काङ्ग्रेसले सर्वसम्मत रूपमा मेयरको उम्मेद्वार बनाएको बताउनु भयो। सुरुमा मेयरका लागि नेपाल महिला सङ्घ काठमाडौँले प्रस्ताव गर्दा आफ्नो श्रीमान प्रकाशमान सिंहलाई थाहा नै नभएको उहाँको दाबी थियो। नेकपा एमालेबाट काठमाडौँ महानगरपालिकाको उपमेयर बनेकी सुनिता डङ्गोल विवादमा तानिन थालेकी छन्। पहिले मेयरमा उठ्ने उद्घोष गरेर पछि एमालेबाट उपमेयरको उम्मेद्वार बनेपछि नै उनीमाथि तेर्सिएको प्रश्न अन्य उम्मेद्वारमाथिको टिप्पणीका कारण अझ पेचिलो बन्दै गएको छ। एक रिपोर्ट। काठमाडौँ महानगरमा मेयर पदमा उम्मेदवारी घोषणा गरेकी सुनिता डङ्गोलले घोषणापत्र निर्माणका लागि सुझाव माग्दै गर्दा युवा उम्मेद्वार भन्दै उनको चर्चा सुरु भएको थियो। हुन पनि सन् 2011मा मिस नेवाको ताज पहिरिन सफल तथा रञ्जना लिपिलाई नवीन सोचका साथ विश्वभरका नेपालीलाई सिकाउँदै आएकी एक जुझारु युवाका रूपमा उनीबाट धेरै आशा गर्नेहरू पनि थिए। मुलुक समृद्ध बनाउन नयाँ सोच र जोस भएका युवा आवश्यक रहेको बताउने उनले प्रष्ट नभने पनि स्वतन्त्र रूपमा उठ्ने सङ्केत गरेकी थिइन्। काठमाडौँका जनताले सधैँ न्यायको पक्षमा मतदान गरेको इतिहास भएको भन्दै साथमा ठुला दलको सम्पर्कमा पनि रहेको बताउँदै आएकी थिइन्। हुन त त्यति बेलैबाट उनी एमाले निकट रहेको भन्ने कुरा बाहिर आएको थियो। ब्याचलर अफ साइन्स बायोटेक्नोलोजीमा स्नातक गरेकी डङ्गोललाई विद्यासुन्दर साक्य मेयर भएका कारण शिक्षा, स्वास्थ्य, सामाजिक वातावरण तथा विपद व्यवस्थापनविदको रूपमा नियुक्ति दिइएको प्रसङ्गलाई कोट्याएर उनी एमालेको कार्यकर्ता भएको निकटस्थहरूले बताउँदै आएका थिए। पछि एमालेबाट उपमेयर उठ्न तयार भएपछि उनको थप वास्तविकता बाहिर आए पनि विद्यासुन्दरले मेयरमा टिकट पाए भोट काट्नकै लागि मेयरको उनको उम्मेदवारी प्रयोग हुने विश्लेषणहरू हुँदै आएका थिए। तर साक्य मेयरको रिङबाट बाहिरिएपछि उनकै तर्फबाट उपमेयर बनेको आरोप खेपेकी उनलाई एउटा ठुलो दलले पत्याएकोमा भने युवा अगाडि आएको सकारात्मक रूपमा समेत बुझिएको थियो। तर उम्मेदवारी दर्ताको एक हप्ता नबित्दै उनमा युवाप्रतिकै धारणा बदलिन थालेको छ। र जो गीत गाउनेहरू पनि आउँदै हुनुहुन्छ राजनीतिमा, उहाँहरूलाई पनि के गीतहरू छ नि होइन, फरक फरक खालका गीतहरू र सबै कलाकारहरू ऱ्यापरदेखि लिएर सबैलाई
आह्वान गर्न चाहन्छौँ। हामी जितेपछि एम्फिथिएटर बनाउँछौँ जहाँ चाहिँ उहाँहरूलाई प्रस्तुत गर्न आउनुहुन र आफ्नो कलालाई प्रस्तुत गर्नुहुन पनि आह्वान पनि गर्न चाहन्छु। मेयरका उम्मेद्वार केशव स्थापित मिटु आरोपमा जोडिँदा समेत पृष्ठपोषणमा लागेकी डङ्गोल यसअघि नै महानगरमा विज्ञका रूपमा कार्यरत रहेकोले साक्यको कार्यकालको अपचसको नैतिक दबाव पनि थपिएको छ। आफ्नो उम्मेदवारीले युवा र महिलाको भावना प्रतिनिधित्व गर्ने बताएकी उनले आफ्नो प्रतिस्पर्धी नै नरहेका मेयरका उम्मेद्वार बालेन शाहप्रति गरेको कटाक्षले उनी अझ विवादमा तानिएकी छन्। उनमा घमण्ड यति चढिसकेको छ कि आफू बाहेक अन्य युवाले राजनीति नै बुझ्न नसक्ने सम्मको आक्षेप लगाउन थालेकी छन्। उम्मेद्वार हुनेले सरकारको प्रणाली बुझ्नुपर्ने बताएकी उनले बालेन शाहलाई आफूले थिएटर बनाउने र त्यसमा प्रस्तुति दिन बोलाउने सम्म भन्ने भएकी छन्। देशमा नै बहुदलीय प्रणाली छ अनि फेरि के आवाज सुनिन्छ भने होइन व्यक्ति आउनुपर्छ, स्वतन्त्र व्यक्ति आउनुपर्छ भन्ने आवाज सुनिरहेको छ। यो सुनिरहँदाखेरि, आवाज गुन्जिरहँदाखेरि, यो आवाज उचालिरहनेहरूलाई देख्दाखेरि दया लाग्छ, माया लाग्छ। देशको प्रणाली नै नबुझ्ने हरे बाबा अरू धेरै कुरा बुझ्नु परेन, सरकारमा आउने सपना देख्छौँ भने अब त सरकारको प्रणाली पनि त बुझ्नु पर्यो नि। पुरातन शक्ति र वृद्धभन्दा वैकल्पिक र युवालाई विश्वास गर्नेको संख्या बढिरहँदा आफूलाई युवाको प्रतिनिधि ठान्नेहरूको यो स्तरको बुझाइले पुनः गम्भीर प्रश्न खडा गरिदिएको छ। वैचारिक स्खलन र आफ्नो सिद्धान्तमा टिक्न नसक्दा वैकल्पिक दलहरू अस्तित्व रक्षाको अवस्थामा रहेको उदाहरणले डङ्गोलमा आएको परिवर्तन उनकै लागि प्रत्युत्पादक बन्ने सङ्केत गर्दछ। तर यही उदाहरणका कारण स्वतन्त्र र आफूलाई युवा भनेर दाबी गर्दै नेतृत्व गर्न तम्सिने प्रति हेर्ने दृष्टिकोणमा आउने परिवर्तन भने अझ घातक बन्ने खतरा बढेको छ। सरकारले विज्ञापन बोर्डमा सूचीकृत नभएका सञ्चार माध्यमहरूलाई विज्ञापनको कारोबार गर्न नदिने भएको छ। विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईले आगामी साउन 1 गतेदेखि लागू हुने गरी सुव्यवस्था गर्न लागि बताउनु भएको हो। त्यसका लागि बोर्डले तत्काल सबै सञ्चार माध्यमहरूको सूचीकरण गर्ने कामलाई अघि बढाउने योजना बनाएको छ। बोर्डमा सूचीकृत भएका विज्ञापन एजेन्सीहरूले मात्रै विज्ञापनको कारोबार गर्न पाउने व्यवस्था पनि गर्न लागि अध्यक्ष हुमागाईले बताउनु भयो। एजेन्सीहरू पनि सञ्चारमा विज्ञापन बोर्डमा चाहिँ सूचीकरण हुनुपर्ने र सूचीकरण भएपछि मात्रै विज्ञापन कारोबार गर्न पाउने गरी हामी व्यवस्थापन गर्दैछौँ र सम्भवतः यी सबै व्यवस्थाहरू आगामी साउन 1 गतेदेखि लागू हुनेछन्। बोर्डले विज्ञापन बजारलाई पारदर्शी बनाउन, विज्ञापन व्यवसायमा संलग्नहरूलाई दक्ष बनाउन सो तालिम सञ्चालन गर्नु परेको पनि स्पष्ट पारेको छ। अब बाँकी समाचार। सर्लाहीको सदरमुकाम मलङ्गवामा नगर प्रमुखमा उम्मेदवारी दिएका उम्मेद्वार र स्थानीय नागरिक बीच सवाल जवाफ कार्यक्रमको आयोजना गरिएको छ। मलङ्गवा जेसिसले कक्कस नाम दिएर आयोजना गरेको कार्यक्रममा विभिन्न पार्टीका उम्मेद्वार र स्थानीय नागरिक बीच सवाल जवाफ कार्यक्रम गरिएको हो। कार्यक्रममा नागरिकबाट उठेका प्रश्नहरूको सबै उम्मेद्वारहरूले एकै किसिमका जवाफ दिएका थिए। उनीहरूले जनताले आफूलाई जिताएको खण्डमा सडक, नाला, ढल निर्माण, शिक्षा र स्वास्थ्यको स्तर सुधार लगायतका विषयमा जोड दिने प्रतिबद्धता जनाएका थिए। रुखमाङ्गत कटुवाल ट्रस्टले आफ्नो वार्षिक प्रतिवेदन सार्वजनिक गर्दै निसहायलाई छात्रवृत्ति कार्यक्रमलाई आगामी दिनमा पनि निरन्तरता दिने जनाएको छ। आज आर्मी अफिसर्स क्लबमा आयोजित एक कार्यक्रममा ट्रस्टका अध्यक्ष तथा पूर्व सेनापति रुखमान्दक कटुवालले क्षमता भएर पनि पढ्नबाट नपाएका असहाय जेहेन्दार विद्यार्थीलाई ट्रस्टले सहयोग गर्दै आएको बताउनुभयो। कार्यक्रममा उपस्थित प्रमुख अतिथि मन्त्री परिषदका पूर्व अध्यक्ष अखिलराज रेग्मीले ट्रस्टले गरेका कामले समाज परिवर्तनमा ठूलो योगदान पुर्याउने अपेक्षा व्यक्त गर्नुभयो। कार्यक्रममा अतिथिको रूपमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, पूर्व अर्थमन्त्री प्रकाश चन्द्र लोहनी, प्रधान सेनापति परशुराम शर्मा, वरिष्ठ पत्रकार जीवराम भण्डारी, कलाकार मदन कृष्ण श्रेष्ठ लगायतको उपस्थिति रहेको थियो। ट्रस्टको सहयोगमा सयौं विद्यार्थीले अध्ययनको अवसर पाइरहेका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। पहिलेलाई विश्राम।
विश्रामपछि यो समाचारमा पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। श्रीलङ्काली राष्ट्रपति गोताबाया राजपाक्सेले आफ्ना दाजु महेन्द्र राजपाक्सेलाई प्रधानमन्त्रीको पदबाट हटाउन सहमत भएका छन्। पूर्व राष्ट्रपति मैत्रीपाल सिरिसेनाले राष्ट्रपति राजपाक्सेसँगको भेटपछि प्रधानमन्त्री राजपाक्सेलाई पदबाट हटाउन राजी भएको बताएका हुन्। यसका लागि संसदमा प्रतिनिधित्व गर्ने सबै पार्टीलाई समेटेर राष्ट्रिय परिषद गठन गर्न समेत राष्ट्रपति तयार भएको उनको भनाइ छ। गोताबाया राजपाक्से अघि श्रीलङ्काको राष्ट्रपति रहेका सिरिसेनासहित 40 सांसदहरूले यही महिनाको सुरुवातमा सत्तारूढ गठबन्धन परित्याग गरेको घोषणा गरेका थिए। चरम आर्थिक सङ्कट झेलिरहेको श्रीलङ्कामा राष्ट्रपति गोताबाया राजपाक्से र सरकारको विरोधमा पछिल्ला केही साता यता प्रदर्शनहरू भइरहेका छन्। अब पालो खेल समाचारको। वर्षाका कारण नेपाल र पाहुना टोली जिम्बाब्वे ए बीचको पहिलो एक दिवसीय खेल स्थगित भएको छ। ट्यु क्रिकेट मैदानमा आज निर्धारित खेल वर्षाका कारण स्थगित भएको हो। स्थगित यस खेल भोलि पुनः हुने नेपाल क्रिकेट संघले जनाएको छ। आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक एक दिवसीय सिरिजको तयारी स्वरूप नेपालले जिम्बाब्वे एसँग सिरिज खेल्न लागेको हो। अब मौसम सम्बन्धी जानकारी। मौसम सम्बन्धी जानकारीसँगै हामी यो समाचारको अन्त्यमा छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। निर्वाचन आयोगद्वारा उम्मेद्वारहरूलाई चुनाव चिन्ह प्रदान। 8000 उम्मेद्वारले लिए उम्मेदवारी फिर्ता। निर्वाचन चिन्ह पाएसँगै उम्मेद्वारहरू जनताको घर दैलोमा केन्द्रित। मतदाता रिजाउन दलहरूको तछाड मछाड सुरु। प्रलोभनमा पारेरै निर्वाचन जित्ने प्रवृत्ति मौलाउँदै निर्वाचन आयोग अनुगमनमा चुकेको विश्लेषकको भनाइ। एमाले राजवादीहरूसँग गठबन्धन गरिरहेको काङ्ग्रेसको आरोप। सत्तामा हुँदा विकासका योजनाहरू अलपत्र बनाएको जिकिर। चुनावमा गठबन्धनलाई धुलो चटाउने ओलीको ठोकुवा। आर्थिक मन्दीको सामना गरिरहेको श्रीलङ्कामा राजनीतिक सङ्कट चुलिदो। राजापाक्सेलाई प्रधानमन्त्रीबाट हटाउन राष्ट्रपति सहमत। जनप्रदर्शन भने अझै रोकिएन। र वर्षाका कारण नेपाल र जिम्बाब्वे ए बीचको पहिलो एक दिवसीय खेल स्थगित। स्थगित खेल पुनः भोलि हुने क्यानको भनाइ। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।